Hello, wonderful people. Namaste. I hope you all are safe and healthy out there. It's me, Deepika Badal, and I would like to welcome you all to the first episode of 10 Questions with the Changemakers presented by We for Change. As the title, in this program, we'll be asking 10 questions to the young changemakers to know their opinion and learn from their experiences. Moving on, the first guest of our first episode is the young and determined changemaker Sanif Kandil. Let's welcome him. Hello, Sanif. Hello, Dee. How are you? All good. हजुरको? ठिक छ अनि कस्तो लाग्दैछ त हाम्रो फर्स्ट गेस्ट हुन भएकोमा? एकदमै एक्साइटेड अनि हल्का नर्भस त्यसै छ। स्टार्ट गरौँ त? Okay. Okay, so let's begin. And the first question for Sanif is, share us a little bit about yourself and your upbringing. My name is Sanif Karel and currently I am 17 years old, studying at plus 2 science, grade 12 in Prasadi Academy, Kathmandu. अनि अपब्रिङको कुरा चाहिँ I was born in Kathmandu अनि पछि चाहिँ we shifted to Butol अनि त्यसपछि I studied up to SE level education at Butol Galaxy English Boarding High School अनि त्यसपछि चाहिँ plus 2 को लागि म काठमाडौँ गएको थिएँ. So I was born in a middle class family तर जे पनि हुन्छ नि केही कुरामा चाहिँ मलाई रोक थिएन किनकि सानैदेखि पढाइमा राम्रो थियो त्यसैले अरु केही गर्दा पनि जस घरबाट चाहिँ सपोर्ट हुन्थ्यो. So त्यही नै हो म. Are you involved in any form of initiative or activity जसले चाहिँ social change को लागि lead गर्छ? इनिसिएटिभ भन्दा पनि म चाहिँ अहिले करेन्टली म विफ्रेन्स भन्ने एउटा एनजीओ मा एज एन एक्जिक्युटिभ मेम्बर काम गरिरहेको छु अनि अरु पनि जस्तै नेपाल टिम लिडर्स मा एज ए काउन्सिल मेम्बर छु अनि ग्लोबल टिमहरुको फेरि काठमाडौँको लोकल रिप्रेजेन्टेटिभको रूपमा काम गरिरहेको छु. त्यसै आफ्नो इनिसिएटिभ त के गरेको छैन यसै डिफरेन्ट संस्थाहरुबाट सोशल चेन्जको फिल्डमा काम गरिरहेको छु. तिमी 17 years को भनेर भनेको है? हजुर. So 17 years मा यति धेरै इनिसिएटिभ्स मा इन्भल्भ भएर यति राम्रो काम गर्न त इट्स रियली भेरी गुड. थ्यांक यू. अनि अब तिमीले भन्यौ तिमी यति धेरै इनिसिएटिभ्स मा इन्भल्भ छौ अनि के कुराले चाहिँ तिमीलाई मोटिभेट गर्यो त? व्हाट मोटिभेटेड यु टु बी इन्भल्भड इन सच एक्टिभिटीज? मोटिभेटेड चाहिँ पार्टिकुलर कुनै एउटा कुरा त छैन तर त्यही एससी सकाएर चाहिँ म काठमाडौँ गएँ त्यसपछि विफ्रेन्सलाई मैले पहिलेदेखि चिनिरहेको थिएँ फलो गरिरहेको थिएँ अनि बिस्तारै त्यहाँको मेम्बर भएर जोइन भएँ अनि बिस्तारै त्यहाँको दाइदिदीहरुसँग बस्दाखेरि नै त्यो इन्भाइरोमेन्ट क्रिएट भयो क्या अनि पार्टिकुलर थिङ भन्दा पनि त्यो दाइदिदीहरुले गरेको कामहरु देखेर चाहिँ लाई म पनि यो फिल्डमा लाग्नु पर्छ भन्ने चाहिँ इन्ट्रेस्ट जाग्यो अनि त्यसपछि चाहिँ बिस्तारै अब त्यही दुई तीनटा संस्थामा लागिरहेको छु. That's really very nice. तिमीले देखेर त कति धेरै यङ पिपलहरु पनि इन्स्पायर भइराछ होला. अब हामी फोर्थ क्वेशनमा मुभ हौं. अब द वर्ल्ड इज सफरिङ फ्रम एकदम यो ग्लोबल पेन्डेमिक कोभिड-19 बाट सफर गरिरहेको छ. अनि तिम्रो विचारमा चाहिँ व्हाट डु यु थिंक इज द रोल अफ यङ पिपल यसको प्रिभेन्सन र कन्ट्रोलको लागि? करेन्टली चाहिँ अब हामी त्यसो बाहिर निक्लिन त पाएको हुँदैन नि त. त्यो घरबाटै बसेर चाहिँ मैले चाहिँ त्यो अफिसियल पोर्टलबाट स्प्रेड भएको न्यूजहरुलाई शेयर गरेर हुन्छ कि नत्र मेन्टल हेल्थको बारेमा सेमिनारहरु या पोडकास्टहरुमा इन्भल्भ भएर भर्चुअली नै त्यसरी एज अ के भन्छ पोजिटिभ मेसेजहरु स्प्रेड गर्न काम गरिरहेको छु. सो आई थिंक युथहरुले नै अब यो सिचुएसनमा बाहिर जान सक्दैन त सो घर बसेर नै यसरी अवेयरनेसहरु फैलाउन सक्छ भने केही हदसम्म कम गर्न सक्छ होला हामीले कोभिडलाई. अनि what do you think is the one major problem our country Nepal is facing right now? करेन्टली कोभिडको सिचुएसनमा भन्दाखेरि चाहिँ स्टार्भेसनहरुको प्रब्लम अलिक बढी आउँछ जस्तो देखिरहेको छ. जसरी मान्छेहरुले कोभिडले भन्दा पनि खान नपाएर मर्न सक्ने सम्भावना आउँछ जस्तो लाग्छ. तर एज अ होल डेभलपिङ कन्ट्रीको हिसाबमा भन्नु पर्दाखेरि चाहिँ यो ब्रेन ड्रेनको कुरा अनि युथ इन्गेजमेन्ट अलिक कम देख्छु. लाइक डिसिजन मेकिङ कुरादेखि लिएर धेरै कुरामा पनि जस्तै कि अलमोस्ट 80% भन्दा बढी लिडर्सहरु 60 एबोभहरुको हुन्छ नि त धेरै कन्ट्रीहरुमा नट ओन्ली नेपाल. सो त्यस्तो कुराहरुमा पनि यदि युथलाई अपर्च्युनिटीहरु दियो भने चाहिँ धेरै प्रोग्रेस हुन्थ्यो होला. सो त्यो अलि ल्याक भएको जस्तो देख्छु म. अनि कोभिडको बिनामा पनि अब कोभिड मेबी अब
6 months अथवा 1 year मा त केही सल्युसन पक्कै होला, लेट्स होप सो. सो यो COVID-19 को बाहेक चाहिँ व्हाट डु यु थिंक एउटा मेजर प्रब्लम चाहिँ डेभलपिङ कन्ट्री नेपाल जस्तोले फेस गरिराख्नु पर्ने चाहिँ के होला त? त्यो अघिकै कुराले कनेक्ट गरेर चाहिँ त्यो ब्रेन ड्रेनकै कुरा चाहिँ मलाई मेजर प्रब्लम जस्तो लाग्छ कि जस्तो कि नेपालकै केसमा पनि कति इस्यु हुन्छ यङ पिपलहरू. जस्तो कि म अहिले 12मा पढिरहेको छु. मेरै धेरै साथीहरू पनि 12 पछि बाहिर जानेहरू कुरा गर्छ अनि बाहिर गएर फर्किने भन्ने सोचेर धेरै गएको हुन्छ तर फर्किने चाहिँ निकै कम हुन्छ क्या. सो त्यो प्रब्लमलाई लाइक यहीँ नेपालमै त्यो अपर्च्युनिटीहरू क्रिएट गर्न सक्यो भने चाहिँ युथहरू यहीँ इन्गेज हुन्थ्यो अनि यही कन्ट्री चाहिँ अलिक डेभलप हुन्थ्यो जस्तो लाग्छ मलाई. सो गभर्मेन्ट यसको लागि चाहिँ गभर्मेन्टले नै केही अपर्च्युनिटीहरू ल्याउन सक्छ अनि हामी जस्तो युथ जो यहीँ नेपालमा बसेर काम गरिरहेको छ उसले नै केही इनिसिएटिभहरू लिएर राम्रो गर्न सक्यो भने बाहिर जाने युथलाई पनि रोक्न सक्छ जस्तो लाग्छ. एकदम ठिक भन्यौ तिमीले. अनि तिमीले भन्यौ कि यङ पिपलहरू चाहिँ फोर्स फर चेन्ज हो, एउटा एजेन्ट फर चेन्ज हो र यङ पिपलहरूलाई चाहिँ अपर्च्युनिटी चाहिँ प्रोभाइड गर्नुपर्छ भन्यौ. सो तिम्रो विचारमा चाहिँ वाट स्टेप्स अर मेजर्स क्यान बी एडाप्टेड टु बिल्ड द क्यापेसिटी अफ यङ पिपल जसले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ भोलि पर्सि अथवा अहिले नै प्रेजेन्टकै पावरफुल लिडर्स भएर चाहिँ आफ्नो कम्युनिटीमा चाहिँ आउन सक्छ? के स्टेप्स, कस्तो मेजर्स, कस्तो अपर्च्युनिटिजहरू भयो भने चाहिँ दे माइट फ्लोरिश देयर क्यापेसिटी? यो कुरामा चाहिँ लाइक मलाई लाग्छ अपर्च्युनिटी भनेको बाहिर होइन कि आफैमा भेटिन्छ जस्तो लाग्छ. यदि आफूले गर्छु इच्छा छ भन्ने भयो भने अपर्च्युनिटी टन्नै भेटिन्छ जस्तो लाग्छ. सो हामीले चाहिँ फर्स्टमा त्यो एजलाई फ्याक्टर राख्नु हुँदैन जस्तो लाग्छ. एज इज जस्ट नम्बर भनेर हामीले सानैदेखि नै बियोन्ड स्टडिज यदि हामीले अरू काममा पनि हामी इन्भल्भ हुँदै गयो भने आफैले युथहरूले आफैले गर्न सक्छ जस्तो लाग्छ. अनि त्यसको लागि चाहिँ गभर्मेन्टले पनि हुन्छ नि डिफ्रेन्ट डिसिजन मेकिङ या ठुल्ठुलो उसमा पनि एज अ नट डाइरेक्टली इन्भल्भ नगरेर मक डिसिजन मेकिङ सेसनहरू राखेर भए पनि यदि युथहरूलाई इन्भल्भ गराउन सक्यो भने बिस्तारै त्यो युथहरू पनि अहिले हुन्छ नि डटी पोलिटिक्स भनेर मान्छेहरू नेपालको त घुस्नै चाहन्न कि इभन मी पनि मलाई मन पर्दैन कि त्यो पोलिटिक्स भनेको त एकदम राम्रो कुरा हो नि त, कन्ट्रीले बनाउने भनेको पोलिटिक्सले हो. बट युथ म जस्तो युथहरू किन भागिरहेछ भन्दाखेरि त्यहाँ राम्रो प्लानिङ चाहिँ भइरहेको छैन कि. सो गभर्मेन्टको लेभलबाट पनि यदि युथहरूलाई त्यसमा इन्भल्भ गर्ने प्लानिङहरू भएर भने चाहिँ पछि अब मेबी 10 year पछि चाहिँ युथले लिड गर्न सक्यो भने नेपाल चाहिँ अति राम्रो हुन्छ जस्तो लाग्छ. एकदम राम्रो राम्रो कुरा गर्यो सनिफ, धेरै धेरै थ्याङ्क यू. अब हल्का एकदम यो गम्भीर कुराबाट चाहिँ लेट्स मुभ टु सम फन पार्ट. अब यो चाहिँ एउटा गेम छ. 8th क्वेसनमा चाहिँ एउटा गेम छ विच इज ऱ्यापिड फायर राउन्ड. अनि तिमीलाई चाहिँ क्वेसन्सहरू सोध्छु म अनि तिमीले चाहिँ 1 वर्डमा चाहिँ एकदम तिम्रो दिमागमा जे आउँछ इन्स्ट्यान्टली एन्सर गर्नुपर्छ है त? ओके, सो ऱ्यापिड फायर राउन्ड स्टार्ट गरौँ. सो हु इज योर इन्स्पिरेसन? Inspiration, mom and dad. Okay, one talent of yours that not much people know about. I can do a good bathroom singing. One of your bad habit. Bad habit, I sleep a lot. म पनि. अनि if you could be any animal, what would it be and why? पाण्डा, किनकि मलाई क्युट लाग्छ, मलाई क्युट हुनु छ अनि धेरै खाएको गर्छ होला सायद त्यसैले. पाण्डा त खाएर मोटाउँछ नि त फेरि. मलाई मोटाउनु छ कि लास्टै डुब्ला धेरै भइसक्यो. Okay, so one thing you would invent to control the spread of COVID-19? Maybe vaccines होला. Okay, describes today's world in 3 words. 3 words. A place with beauty, I guess. Okay. What would you do if you had the power of becoming invisible for 1 day? Invisible, म के गर्छु होला, मिठाई पसल नगरेर मिठाईहरू खान्थ्यो होला अनि मेरो बिग्रेको क्वेसन पेपरहरू चोर्थ्यो होला, त्यस्तै गर्थ्यो होला. Okay, what new technology will transform the future? न्यू टेक्नोलोजी खै स्मार्ट कुराहरू इन्भेन्ट गर्ने त्यस्तो हुन्छ होला खै त्यस्तो. Okay, bike rides or long hikes? Bike rides. Nobel Prize or Oscar? Oscar. Oh, Oscar winner. Oh, okay, that was our rapid fire question. एकदम रमाइलो भयो rapid fire question मा. Let's move on to our 9th question. So,
What are your plans for coming years? Though your situation where your question already funny, but still, what are your plans for like coming years? प्लान्स भनेर त्यस्तो स्पेसिफिक त केही छैन अहिले करेन्टली चाहिँ मोटाउने कोसिस गरिरहेको छु अलिक भन्नु भयो अनि प्लान भनेर त्यस्तो छैन बट अहिले चाहिँ पढाइ र यो सोसियल वर्क्सलाई साइड बाई साइड लग्न ट्राई गरिरहेको छु अनि लाइक यो सेक्टरमा पनि केही इनिसिएटिभ लिन सक्छु कि भनेर प्लानिङ चाहिँ गरिरहेको छु त्यस्तो फिक्स त भएको छैन मैले चाहिँ लाइक रिमोट एरियाहरूमा पनि त्यो म जस्तो स्टुडेन्टहरू हुन्छ नि म जस्तो युथहरू तिनीहरूले धेरै कति अपर्च्युनिटीहरू पाइरहेको हुँदैन सो उनीहरूलाई मेबी भर्चुअल प्लेटफर्म क्रिएट गर्न सक्छु कि भनेर केही गरिरहेको छु मेबी अब सर्टेन टाइम पछि त्यो हुन्छ होला सो त्यही नै छ अहिले त Okay. Lastly, any message or suggestions for young people like you out there? फर्स्ट अफ अल त लाइक स्टार्ट अर्ली भन्छ नि त सो अहिलेदेखि नै सुरु गर्नुपर्छ अनि त्यो पढाइ सँगसँगै अरू कुरा पनि गर्न सक्यो भने सानैदेखि पछि धेरै अगाडि बढ्न सक्छ त्यो जस्तो लाग्छ अनि त्यो यो फ्री टाइममा पनि प्रोडक्टिभ हुन सकेसम्म प्रोडक्टिभ हुन खोजौँ अनि यति खाली बस्नुभन्दा युट्युब छ इन्टरनेट छ कति धेरै कुराहरू हुन्छ सिकौँ त्यही नै भन्न चाहन्छु Thank you, Sanif. हाम्रो 10वटा क्वेसन त कति चाँडै नै सक्यो तिमीलाई लास्टली चाहिँ 17 वर्षमा पनि लाइक यु आर डुइङ सो मच अफ वर्क एन्ड इन्सपायरिङ सो मेनी पिपल सो किप अप द गुड वर्क अनि थ्याङ्क यू सो मच अगेन फर यर टाइम अनि तिम्रो ओपिनियनले चाहिँ सर्टेनली कति धेरै मान्छेलाई चाहिँ मोटिभेट गर्छ पक्कै पनि थ्याङ्क यू सो मच दी Lastly, to all our listeners, thank you so much for listening and supporting us. And till the next episode, take care, everyone. Stay strong, spread the good words and good vibes. Have a good day.